नमस्कार साउन्ड एन्ड मेलिटिजमा स्वागत छ यो एपिसोडमा हामीले क्युबएसमा अडियो ड्राइभरहरूको सेटिङ्सहरू कता छ साउन्ड आएन भने के गर्ने माइक्रोफोनलाई इनपुट गरेर माइक्रोफोन इनेबल गराउनको लागि के गर्ने यस्ता कुराहरूलाई हामी हेर्न जाँदैछौँ सबैभन्दा पहिला अडियो ड्राइभर त्यसको लागि अडियो ड्राइभरको सेटिङमा जाउँ पुरानो भर्सन क्युबेसमा हो भने यहाँनिर डिभाइसेस हुन्छ त्यसको भित्र स्टुडियो सेटअप त्यहाँ डिभाइस सेटअप भनेर होला र स्टुडियो सेटअपमा गयो भने यहाँ सबैभन्दा पहिला माथि आजियो ड्राइभर भनेको छ यो भनेको हाम्रो साउन्ड कार्ड भयो यो साउन्ड कार्ड यदि गरी हामीसँग साउन्ड कार्ड छैन भने यहाँ नो ड्राइभर भन्छ र साउन्ड आउँदैन र साउन्ड कार्ड छ त्यही पनि यहाँ नो ड्राइभर भनिरहेछ भने यहाँ गएर क्लिक गरेर आफ्नो साउन्ड कार्डलाई सेलेक्ट गर्ने हो अहिले मैले भोइस मिटर भर्चुअल आजियो भन्ने साउन्ड कार्ड चलाइरहेको छु त्यसलाई मैले क्लिक गर्छु यो मेरो प्राइमेरी साउन्ड कार्ड अहिलेको लागि त स्विच गरेँ यति गर्दैमा साउन्ड आउँछ भन्ने हुँदैन अब यसलाई ओके गरिदिउँ र मेट्रोनोम अन छ सी थिचेर अन गरौँ र सुनौँ साउन्ड छैन अर्को सेटिङ यसको लागि एफओोर थिच्ने हो भने यहाँनिर अडियो कनेक्सन्स भनेर देखाउँछ यो अडियो कनेक्सन्समा यहाँ इनपुट्स छ यो माइक्रोफोन इनपुटको लागि हो यो आउटपुट छ यो साउन्ड क्युबेसबाट बाहिर निकाल्ने स्पिकर्समा निकाल्ने अथवा मेन आउट क्युबेसको चाहिँ यहाँनिर हुन्छ त बस नेम सबैभन्दा माथि यहाँ स्टेरियो आउट छ त्यसको भित्र लेफ्ट स्पिकर राइट स्पिकर छ त्यही भएर यो स्टेरियो भयो यदि गरी मोनो हुने थियो भने मोनो मात्र आउँथ्यो र एउटा देखाउँथ्यो हामीलाई अहिले मोनो चाहिएको होइन स्टेरियो आउट भइपुग्छ र यहाँनिर नट कनेक्टेड भनेको छ यो नट कनेक्टेडमा यहाँ क्लिक गर्ने हो भने अघि हामीले सेलेक्ट गरेको साउन्ड कार्ड यहाँ अब देखाउँछ त्यसलाई पनि क्लिक गर्ने हो भने अटोमेटिकली डिभाइस पोर्ट वान र टू साउन्ड आउट भनेर देखायो यदि गरी साउन्ड कार्ड आफ्नो मल्टिपल च्यानल आउटपुट भएको दुईभन्दा बढी आउटपुट भएको साउन्ड कार्ड छ र त्यसमा कुनमा चाहिँ आफ्नो मेन आउटपुट आफूलाई चाहिएको स्पिकरको आउटपुट राखेको छ त्यसलाई हेर्ने साउन्ड कार्डमा र त्यस पछाडि त्यसको आउटपुटलाई ल्याएर यहाँ वान र टू अथवा थ्री र फोर कतिमा राखेको छ त्यही यहाँ मिलाएर राखिदिने लेफ्ट र राइट सो मेरो केसमा लेफ्ट र राइट वान र टू छ म यसलाई छोडिदिन्छु अब बन्द गरौँ र मेट्रोनोम खुल्लै छ बजार हेरौँ अब साउन्ड बज्यो यो त भयो साउन्ड नआएको खण्डमा के गर्ने त्यस पछाडि रेकर्डिङको लागि फेरि हामी एफओमा गएर अब चाहिँ माइक्रोफोन माइक्रोफोन कहाँनिर जोडेको छ सा, यही साउन्ड कार्डमा आफ्नो यदि गरी दुईवटा इनपुट छ भने वान हो कि टूमा हो जेनरली वान इनपुट वान इनपुट टू भनेर आउँछ कुनमा माइक्रोफोन लाइन जोडेको छ त्यसैलाई हामीले फोकस गर्नुपर्छ र यदि गरी मल्टिपल इनपुट छ दुइटाभन्दा बढी इनपुट र एकैचोटि चलाइरहेको छ भने कति कति नम्बरको इनपुट चाहिँ साउन्ड कार्डमा राखिएको छ त्यही अनुसारको चाहिँ हामीले यहाँ सेटिङ मिलाउनुपर्छ राइट क्लिक गरेर एड बस अथवा यहाँ माथि पनि छ यो जसमा चाहिँ यो डाइलेक्ट बक्स देखाउँछ सबैभन्दा सा। सजिलो चाहिँ राइट क्लिक गरेर एड बसमा जाने र आफूलाई चाहिने के हो त स्टेरियो रेकर्डिङ गर्ने भए स्टेरियोमा जाने फाइभ अथवा फाइभ रेकर्डिङ गर्ने भए यिनीहरूमा जाने र जेनरली होम स्टुडियोहरूको सेटअप अथवा कुनै पनि मोडर्न डिजिटल रेकर्डिङको सेटअपमा चाहिँ मेन इन्स्ट्रुमेन्टलाई अनलेस एकदमै रिक्वायरमेन्ट छैन भने चाहिँ मोनोमा रेकर्ड गरिन्छ र भोइस ओभरहरू साउन्ड इफेक्टहरू जेनरली मोनोले नै रेकर्ड गरेर फेरि पनि स्टेरियोको रिक्वायरमेन्ट छैन भने मोनोले गरेर अनि पछि लेफ्ट राइट गर्न मिल्छ र स्ट्रिक्टली स्टेरियो माइक्रोफोनकै रिक्वायरमेन्ट छ जस्तै तबला बजाउँदा होस् अथवा मादल बजाउँदा होस् अपराइट पोजिसनमा राखेर त्यसमा चाहिँ स्टेरियो माइक नै चाहिन्छ भने चाहिँ अनि बल्ल स्टेरियोलाई सिलेक्ट गरेर त्यसको पनि लेफ्ट र रा राइट हुन्छ मा त्यो माइकमा पनि त्यसलाई यहाँ हामीले मिलाउनुपर्छ जस्तै अब अहिलेलाई हामी मोनोमा जाउँ भोइस रेकर्डिङको लागि मोनो सेलेक्ट गर्ने बित्तिकै अटोमेटिकल्ली यसले सबै पोर्ट मिलाइदिएको छ पोर्ट वानमा माइक्रोफोन जोडेको छ पोर्ट वान देखाएको छ सबै ठिक छ र यदि गरी यो देखाएको छैन भने कुनै बेला यस्तो पनि भइदिन सक्छ र स्पिकर्स मोनो नट कनेक्टेड नट कनेक्टेड भन्छ त्यसमा फेरि गएर आफ्नो साउन्ड कार्डलाई सेलेक्ट गर्ने र डिभाइस पोर्ट कति हो त मेरो यो माइक्रोफोन पोर्ट वानमा छ त पोर्ट वान यहाँ देखाइरहेको छ यदि गरी मैले पाँचमा छमा राखेको भए पाँचमा क्लिक गर्नुपर्ने हुन्थ्यो छमा राखेको भए छमा क्लिक गर्नुपर्ने हुन्थ्यो र बल्ल माइक्रोफोनले काम गर्थ्यो अब माइक्रोफोनको इन पनि एकचोटि चेक गरिहालौँ त्यसको लागि एउटा अडियो ट्र्याक गरेर यहाँ सबै सेटिङ्सहरू मिलिसक्यो अब नयाँ एउटा अडियो ट्र्याक एड गरेर त्यसमा माइक्रोफोन कहाँ छ त यो वानमा छ भनेर भन्यो ठिक छ कन्फिगुरेसन के हो अब यसमा चाहिँ कन्फिगुरेसन चेन्ज गर्न पायो मोनो ट्र्याकमा चाहिँ मोनो मात्र अडियो आउँछ र प्लगिन्सहरू पनि मोनो मात्रै लाग्छ कतिपय प्लगिन्सहरू त कन्फिगुरेसनलाई स्टेरियो राख्यो भने चाहिँ स्टेरियो प्लगइन राख्न मिल्छ रिभर्भरहरूको पनि स्टेरियो फिल्ड uh, राख्न मिल्यो कुनै पनि आफूले इफेक्ट थप्दै गएपछि त्यो पनि त्यो इफेक्टको पनि स्टेरियो चाहिँ फर्मेट युज हुन्छ त्यही भएर जेनरली ट्र्याक चाहिँ मोनो नै रेकर्ड गर्ने र कन्फिगुरेसन चाहिँ स्टेरियो राख्ने गर्छु मैले चाहिँ र यो आफ्नो प्रिफरेन्सेस हुनसक्छ यसलाई भोइस ओभर भनेर लेख्थ्यौँ र रा, एट ट्र्याक गर्थ्यौँ अब यो गर्के पछाडि यहाँ चेक गर्ने हो भने माथि मोनो इन भनेको छ र एफओ थिचेर हेर्ने हो भने इनपुट्समा मोनु भनेर छ यो अब मिलेको छ यसले हाम्रो अडियो रेकर्ड गर्छ एकचोटि टेस्ट गरौँ हेलो हेलो म्याक टेस्ट म्याक टेस्ट र यसरी हामीले यो भिडियोमा साउन्ड नआएको खण्डमा कसरी साउन्ड मिलाउने र माइक्रोफोनहरूको सेटअपहरू कसरी मिलाउने इनपुट आउटपुट कसरी मिलाउने भनेर हेऱ्यौँ केही सिक्नु भयो भन्ने आशा गर्दछु र डेफिनेटली केही सिक्नुभयो भने लाइक like बटन थिच्नु होला अनि सब्सक्राइब पनि गर्नुहोला र हामी तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछौँ हेभ अ nice नाइस डे